माना हाम्रो यस्तो समस्या आयो, यो हाम्रो टुटिहाल्यो भने यो पार्ट, अब यो पार्ट चाहिँ कहाँ हुन्छ? यो पार्ट चाहिँ हाम्रो यो हुन्छ जहाँ हाम्रो फोहोर जम्मा हुने गर्छ। धागो काटेपछि हाम्रो यहीँ जम्मा हुन्छ। अनि यो फोहोर पनि हामीले टाइम टाइममा चाहिँ सफा गरिराख्नुपर्छ। यहाँ चाहिँ धागोसागो काटेर आएपछि यहीँ जम्मा हुन्छ, त्यो चाहिँ हामी सफा गरिराख्नुपर्छ। अनि यो टुट्ने भाग भनेको हाम्रो यहाँ हो, यो यहाँ यो कसेको छ नि नट, अनि यो भाग हाम्रो यो इमेजमा टुटेको भाग चाहिँ यही हो। यहाँ चाहिँ पाइप लागेको हुन्छ, यो पाइप लागेको हुन्छ, यो आउने पाइप, अनि यो चाहिँ टुट्ने गर्छ। टुटेपछि के गर्नुपर्छ हामीले? यो पार्टलाई चेन्जै गर्नुपर्छ खोलेर, यो नट चाहिँ लुज गरेर यसलाई निकालेर यसलाई चाहिँ चेन्ज गर्नुपर्छ हामीले यो समस्या आएमा। यो समस्या आएमा हामीले चाहिँ यसलाई चाहिँ चेन्जै गर्नुपर्छ। अनि यसलाई चाहिँ टाइम टाइममा चाहिँ साफ गरिराख्नुपर्छ यसमा, किनभने फोहोर जमिरहेको छ काटेको धागोहरूले गर्दाखेरि। त्यसलाई समय समयमा चाहिँ सफाइ गर्नै पर्छ।